व्यक्त गर्नुभएका विचारहरूलाई मन्त्रालयले मार्गदर्शकको रूपमा लिनेछ भन्ने कुरा पनि यहाँ जाहेर गर्न चाहन्छु। सामान्य अध्यक्षज्यू आर्थिक वर्ष 2080-81 मा यस मन्त्रालय र अन्तर्गतका निकाय समेतको लागि रु 8 अर्ब 71 करोड 67 लाख विनियोजन भएको छ, जुन कुल राष्ट्रिय विनियोजनको 0.5% मात्र हो। यसका साथै मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल टेलिभिजन रेडियो प्रसार सेवा विकास समिति, गोरखापत्र संस्थान, राष्ट्रिय समाचार समिति एवं चलचित्र विकास बोर्डले नेपाल सरकार र आफ्नै स्रोत समेत परिचालन गरी मन्त्रालयको सोच, लक्ष्य, उद्देश्य प्राप्तिमा क्रियाशील रहँदै आएका छन्। सुशासन र विद्युतीय शासन प्रवर्धन एवं सदाचारको परिपालनामा मन्त्रालय प्रतिबद्ध छ। सामान्य अध्यक्षज्यू, अब म मान्य सदस्यज्यूहरूले मन्त्रालयसँग सम्बन्धित बजेट तथा कार्यक्रम उप छलफलका क्रममा राख्नुभएका जिज्ञासा एवं उठाउनुभएका सन्दर्भहरूलाई प्रश्न उत्तरको रूपमा भन्दा पनि विषय र क्षेत्रगत रूपमा सम्बोधन गर्न चाहन्छु। आम सञ्चारको क्षेत्रमा देशभर हाल 244 वटा टेलिभिजन, 42 वटा टेलिभिजन, 928 वटा एफएम रेडियो सञ्चालनमा रहेका छन्। हालसम्म 7979 पत्र पत्रिका र 3990 अनलाइन पत्र पत्रिका दर्ता भई सञ्चालनमा रहेका छन्। सबै नीति र कानुन तर्जुमा गर्दा प्रेस स्वतन्त्रताको सुनिश्चितता कायम गरिनेछ। आम सञ्चार क्षेत्रलाई मर्यादित, जिम्मेवार, जवाफदेही, उत्तरदायी र विश्वसनीय बनाउन आवश्यक नीतिगत तथा कानुनी सुधारका लागि विद्यमान ऐन कानुनमा समसामयिक संशोधन तथा नयाँ तर्जुमा गर्नुपर्ने देखिएको छ। मन्त्रालयसँग सम्बन्धित कानुनहरूको तर्जुमा, संशोधन एवं परिमार्जन गर्न मन्त्रालय योजनाबद्ध रूपमा लागिरहेको कुरा मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय सूचना आयोगको सम्पर्क मन्त्रालयको रूपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय रहेको छ। सूचनाको हकको कारणको नियमन गर्ने निकायको रूपमा आयोगले कार्य गर्दै आएको छ। सार्वजनिक सूचनामा आम नागरिकको पहुँचको सुनिश्चितताको लागि मन्त्रालय प्रतिबद्ध छ। सूचना प्रविधिको बढ्दो प्रयोगसँगै साइबर सुरक्षाको जोखिम न्यूनीकरण गर्नु चुनौतीको रूपमा रहेको छ। डिजिटल साक्षरता प्रवर्धन गर्ने र सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याई मर्यादित र व्यवस्थित गर्न मन्त्रालय लागि परेको छ र मान्य सदस्यज्यूहरूले पनि यो सामाजिक सञ्जालका विषयमा यहाँ गम्भीरतापूर्वक कुरा उठाउनु भएको छ र यसका लागि हामी आगामी आर्थिक वर्षमा कानुनको तर्जुमा गरी सामाजिक सञ्जाललाई मर्यादित गर्न ठोस कदम चालिने बेहोरा अवगत गराउन चाहन्छु। आम सञ्चार क्षेत्रलाई थप जिम्मेवार र विश्वसनीय बनाउन प्रेस काउन्सिल नेपाल मार्फत पत्रकार आचार संहिता कार्यान्वयनमा जोड दिएको छ। आफ्नो बारे मिडियामा प्रसारित सामग्री गलत हो भन्ने लागेमा सम्बन्धित व्यक्तिले प्रेस काउन्सिल नेपालमा उजुरी गर्ने व्यवस्था रहेको कुरा विदितै छ। समावेशी विकास, सामाजिक न्याय मार्फत लोक कल्याणकारी राज्यको स्थापना गर्ने संविधानको दिशानिर्देश हो। यसै बमोजिम आम सञ्चार माध्यममा समाजका सबै समुदायको सहज पहुँचको सुनिश्चितताको लागि गोरखापत्र संस्थान, रेडियो नेपाल, नेपाल टेलिभिजन, विज्ञापन बोर्ड, राष्ट्रिय समाचार समिति र चलचित्र विकास बोर्डलाई समावेशी सामग्री उत्पादन तथा प्रकाशन प्रसारणको लागि मन्त्रालयले अनुदान दिने गरेको छ। हाल गोरखापत्रबाट 38 भाषा, रेडियो नेपालबाट 21 भाषा र नेपाल टेलिभिजनबाट 9 भाषामा समाचार सामग्री प्रकाशन तथा प्रसारण हुँदै आएका छन्। आगामी आर्थिक वर्षमा थप भाषाहरूमा समेत समाचार सामग्री प्रकाशन र प्रसारण गरिनेछ। मन्त्रालय र मन्त्रालय सम्बद्ध अन्य निकायबाट समेत समावेशी कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयनलाई प्राथमिकतामा राखिएको छ। पुरानो तथा ऐतिहासिक सामग्रीहरू संरक्षण गर्ने उद्देश्यले रेडियो नेपाल, गोरखापत्र संस्थान र नेपाल टेलिभिजनमा डिजिटल अर्काइभिङको कार्य भइरहेको छ। आम नागरिक समक्ष सत्य, तथ्य र निष्पक्ष समाचार प्रकाशन प्रसारण मार्फत सार्वजनिक सञ्चार माध्यमले जनताको मन जित्ने गरी कार्य गर्दै आएका छन्। गोरखापत्रले प्रकाशनको गुणस्तर वृद्धि, समावेशी सामग्री प्रकाशन, डिजिटल प्रकाशन गर्दै आएको छ। रेडियो नेपालको प्रसारण पहुँच 92% जनसङ्ख्यामा पुगेको छ। डिजिटल टेलिभिजनको पहुँच 72% पुगेको छ। राष्ट्रिय समाचार समिति राससले आधिकारिक र भरपर्दो सूचना सामग्री उत्पादन गरी सञ्चार माध्यमलाई उपलब्ध गराउँदै आएको छ। दूरसञ्चार क्षेत्रमा देशभर गुणस्तरीय दूरसञ्चार सेवा पुर्याउन आवश्यकता अनुसार बीटीएस, ई-नोड बी, मोबाइल टावर, फाइबर टु द होम, एफटीटीएचको विस्तार लगायतका पूर्वाधारहरू थप गर्ने कार्य प्रभावकारी रूपमा अगाडि बढाइएको छ। सेवा नपुगेका, सिग्नल कम देखिएका तथा माग भएका स्थानहरूमा सेवा विस्तार तथा गुणस्तर सुधार गर्न मन्त्रालय अग्रसर छ। साथै आगामी आर्थिक वर्षमा प्रत्येक प्रदेशका 2 जिल्लालाई पूर्ण दूरसञ्चारयुक्त जिल्लाको रूपमा विकास गरिनेछ। प्रमुख लोकमार्गमा गुणस्तरीय दूरसञ्चार सेवा
विस्तार गरिनेछ। सूचना तथा सञ्चारको पहुँच वृद्धि गर्ने उद्देश्यले सुरु भएको ब्रोडब्यान्ड इन्टरनेट सेवा सबै स्थानीय तहका केन्द्रमा पुगेको छ भने सबै वडा तहमा गुणस्तरीय इन्टरनेट सेवा पुर्याउने लक्ष्य लिएको छ। 4390 स्वास्थ्य केन्द्र र 5318 सामुदायिक माध्यमिक विद्यालयमा समेत ब्रोडब्यान्ड इन्टरनेट जडान कार्य सम्पन्न भएको छ। नेपाल दूरसञ्चार प्राधिकरण मार्फत आगामी आर्थिक वर्षमा ब्रोडब्यान्ड इन्टरनेट सबै सामुदायिक विद्यालय र सबै स्वास्थ्य केन्द्रमा विस्तार गर्ने कार्य प्रारम्भ गरिएको छ। नवीनतम प्रविधिको उच्चतम प्रयोग गर्दै देशभर गुणस्तरीय दूरसञ्चार सेवा प्रदान गर्न सेवा प्रदायकहरूलाई प्रोत्साहन गरिएको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडलाई 5G परीक्षणको अनुमति प्रदान गरिएको छ। आगामी आर्थिक वर्षमा व्यावसायिक रूपमा यसको सेवालाई विस्तार गर्दै लगिनेछ। सूचना प्रविधिमा सुशासन, विकास र समृद्धिका लागि डिजिटल नेपालको दूरदृष्टिसहित 2076 सालबाट सुरु भएको डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनको सिलसिलामा 8 क्षेत्रहरू डिजिटल फाउन्डेसन, कृषि, शिक्षा, स्वास्थ्य, ऊर्जा, पर्यटन, वित्त र शहरी पूर्वाधार तथा उक्त क्षेत्र अन्तर्गतका 80 वटा पहलहरू मार्फत कार्य भइरहेको छ। ती क्षेत्रहरूमध्ये डिजिटल फाउन्डेसनको यस मन्त्रालय र बाँकी क्षेत्रको सम्बन्धित मन्त्रालय तथा निकायहरूको समन्वय मार्फत कार्यान्वयन हुनेछ। विद्युतीय तथ्याङ्कहरूको सुरक्षा भण्डारण र उपयोगलाई व्यवस्थित बनाउन विद्युतीय तथ्याङ्क सुरक्षा नीति तर्जुमा गरिनेछ। साइबर सुरक्षासँग सम्बन्धित विषयहरू एकीकृत गरी राष्ट्रिय साइबर सुरक्षा नीति मन्त्रीपरिषदमा लैजाने तयारी अन्तिम चरणमा पुगेको छ। हाल 24 घण्टा सञ्चालन भइरहेको साइबर सुरक्षा सञ्चालन केन्द्रलाई प्रभावकारी बनाउँदै साइबर सुरक्षा रेस्पोन्स टिम गठन गरी साइबर जोखिमको पूर्वानुमान र जोखिम न्यूनीकरणलाई थप प्रभावकारी बनाइनेछ। वेबसाइटमा हुन सक्ने साइबर जन्य सुरक्षा जोखिमको न्यूनीकरणको लागि वेब मोनिटरिङ प्रणालीको सुरुवात भएको छ। हाल 24 घण्टा सञ्चालनमा रहेको सरकारी डाटा सेन्टरको स्तरोन्नति गरी हेटौँडोमा डिजास्टर रिकभरी सेन्टर सञ्चालनमा ल्याइनेछ। निजी क्षेत्रद्वारा सञ्चालित डाटा सेन्टरको स्तरीकरण र नियमन गरिनेछ। हुलाक सेवाका लागि हाल विद्यमान रहेका हुलाक संरचनालाई एक पालिका एक हुलाकको अवधारणाबाट सेवा प्रवाहको पुनर्संरचना गर्न खोजिएको छ। यसबाट सङ्घीय इकाइ अनुरूप हुलाक सेवाको संरचना स्थापित भई सेवा प्रवाह हुनेछ। यसरी सेवाको पुनर्संरचना गर्दा खारेज हुने अतिरिक्त हुलाकमा कार्यरत कर्मचारीको सेवाको उच्च कदर गरी न्यायोचित सुविधासहित सम्मानजनक अवकाश दिइनेछ। सानातिना रकम जम्मा गर्न चाहने व्यक्तिलाई ब्याङ्किङ सुविधा प्रदान गर्न 2034 देखि स्थापना भएका हुलाक बचत ब्याङ्कको सेवामा बचत तथा ऋण सेवा प्रदान गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूको विस्तारसँगै सङ्कुचन आएको छ, जसको कारण हुलाक बचत ब्याङ्क न्यून प्रभावी बन्न पुगेकोले हुलाक बचत ब्याङ्कका खाता र बचत रकमलाई राष्ट्रिय वाणिज्य ब्याङ्कमा स्थानान्तरण गरी हुलाक बचत ब्याङ्क खारेज गर्ने प्रक्रियाको थालनी भइसकेको छ। हुलाक सेवालाई आधुनिक र प्रविधि मैत्री बनाउने कार्यहरू थालनी भएका छन्। हुलाक सेवाको पुनर्संरचना मार्फत मौजुदा साधन स्रोतको पूर्ण क्षमतामा परिचालन गर्दै नयाँ व्यावसायिक ढाँचामा लैजाने तयारी मन्त्रालयबाट भइरहेको छ। चलचित्र क्षेत्रलाई सृजनशील, सांस्कृतिक तथा मनोरञ्जनात्मक उद्योगका रूपमा विकास गर्ने तथा चलचित्रको माध्यमबाट देशको भाषा, कला, संस्कृतिको संरक्षण तथा अन्तर्राष्ट्रिय स्तरमा समेत पहिचान बढाउने उद्देश्यका साथ स्थापित चलचित्र विकास बोर्ड मार्फत दोलखामा सार्वजनिक निजी साझेदारीमा फिल्म सिटी निर्माण गर्ने कार्यक्रम रहेको छ। समाज रूपान्तरणका लागि सङ्घर्ष गर्ने व्यक्ति तथा घटनासँग सम्बन्धित ऐतिहासिक चलचित्र, वृत्तचित्र र स्वदेशी चलचित्र निर्माणलाई प्रोत्साहन र प्रवर्धन गर्न बजेट व्यवस्था गरिएको छ। मौलिक चलचित्र निर्माणमा प्रोत्साहन हुने गरी स्टोरी बैंक तयार गर्ने कार्यक्रम पनि रहेको छ। मुद्रणका सन्दर्भमा नेपाल सरकारबाट प्रकाशन हुँदै आएको नेपाल राजपत्र, प्रदेश सरकार तथा स्थानीय तहबाट माग भई आएका राजपत्र र मुद्रण विभागबाट निरन्तर प्रकाशन एवं नेपाल सरकारको बजेट लगायत विभिन्न सरकारी निकायका प्रकाशन छपाई कार्य हुँदै आएको छ। संवेदनशील प्रकृतिका मुद्रणलाई देशभित्रै छपाई हुने गरी सुरक्षण मुद्रण सम्बन्धी पूर्वाधार निर्माण भइरहेको छ। अन्तःशुल्क स्टिकर, हुलाक टिकट, सवारी चालक अनुमति पत्र, राहदानी जस्ता संवेदनशील छपाईको लागि विदेशी मुद्रा सञ्चित हुने, देशभित्रै रोजगारी सिर्जना हुने र देश सुरक्षण मुद्रामा आत्मनिर्भर हुने गरी कार्य प्रारम्भ गरिनेछ। सम्मान्य अध्यक्षज्यू, सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा भएको तीव्र विकासले आर्थिक, सामाजिक, शैक्षिक लगायतका विभिन्न क्षेत्रमा प्रभाव पारेको छ। विश्वमा विकसित नवीनतम प्रविधिको प्रयोग गर्दै समृद्धिको लक्ष्य हासिल गर्नुपर्ने
अवस्था छ। आगामी आर्थिक वर्षमा मन्त्रालयले सञ्चालन गर्ने कार्यक्रमहरू गुणस्तरको सुनिश्चितता सहित समयमै सम्पन्न गरी लक्षित उपलब्धि हासिल गर्ने गरी कार्यक्रम बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यसका लागि